यहाँ चाहिँ एकदम काम नगरिनु है भएको कुरा चाहिँ म भएकै हो कि यो सबै कुरा इच्छा सहित सबै त्यो निर्माण भेला थिएको इच्छा सहित भन्दैन है तपाईँले घर बनाउनु थियो यो टोइले 2 लाख 2 लाखभन्दा घटिया बनाउनु भयो भने म तपाईँलाई 10,000 पुरस्कार दिन्छु होइन म दिन्छु त नि ल भएन सबै सामान कि 1 लाखमा राम्रो हुन्छ अहिले यहाँ यो चाहिँ ब्लक सलाह पटिलाग संस्था हेरेर भनेको कालो सुन्सिरीलाई पहिलाको पत्र 12 हेक्टर पनि जोडेको 85,000 भयो ठुलो केही पनि दिन परेन बालुवा नै दिन परेन हिँड्नु त हिँडाली किन्न पऱ्यो अब अहिले नि किन्न परेको सुन्नुहोस् प्यान्ट सिट यस्तो कुरा के हुन्छ सचिवले ट्याक्सको हिसाब राखिदिनु पर्छ अनि आफूले प्रस्तुत गर्नुपर्छ बोलाएर हाम्रो यहाँको जोड जोडाखेरि नि त हाम्रो अब अलिक लाग्दाखेरि बोलाएर जोड्दाखेरि 50,000 खाइसक्यो बोलाएर चाहिँ कति लाग्छ हाम्रो बोलाएर बोलाएर लाग्छ होला जस्तो लाग्दैन बोलाएर धेर लाग्यो नि त पाइपहरू कति आयो तिम्रो काम हो नि यो तिमीले सोध्ने अधिकार छ भ्याएन अलिकति भत्काइदिनु न किन त भत्किन्छ भत्काउनु त त्यहाँ गएर यसो फुस्सो गर्नु त भत्किन्छ त्यो ठुक्क हिर्काउनु त अलिकति धमिरहेको यता ऊ भयो हेऱ्यो स्ल्याब हाल्ने छ नि यो यो जुन छ यो मन्दिरमा यो शिव मन्दिरमा आउने ठाउँमा त सजिलोसँग बुढाबुढीलाई त्यहाँ आउनको ढुङ्गा मिलाउनु हुन्छ नि टाढा नजाने अब यता पैसामा लगाएको छौ ठिक छ त्यहाँ तिमीले श्रमदानबाट लगाइदियो जम्मै पैसाले गर्दा मैले पनि श्रमदानबाट आउँछ त्यो माथिको गाडी मान्दैन छोरा मान्ने पैसा होइन आइमेहरू मात्रै छ आइमेहरू रेस्ट प्लेस रहेछ टाढा हो अलिक तेललाई के अरे वरिपरि तार लगाइदिनु पर्यो ए अनि ताल चाहिँ कति पर्छ ए यहीँ रहेछ हाम्रो वैकुण्ठ मन्दिर चाहिँ यही हो यसलाई चाहिँ कसले बजेट दिएको छ अहिले ए नगरपालिकाले बनाइराखेको ए त्यसैको तयारी स्वरूप
लिङ्गहरूमा चाहिँ रङ पनि लागिरहेको रहेछ होइन, त्यो वैकुण्ठ मन्दिर यो कान्तिपुरको नजिकै छ। त्यसले घाँस काटेर ल्याएका बाख्रा साख्रालाई त्यहाँदेखि पोखरी गल्छीको बिचमा बाटो मन्दिरदेखि तल ओह्रालो झरेर यसरी चाहिँ हामी वैकुण्ठ पोखरी जान सक्छौँ। यो घाँगरे खोला यहाँको पानीको स्रोत चाहिँ यही हो, खास गरी यो सामूहिक खेतीमा पानी चाहिँ यहाँबाट लगिन्छ। यो खोलामा त्यसै वैकुण्ठ पालहरू छ, निकै गहिरो जस्तो देख्नुभयो हेर्दाखेरि किनभने यो झरनाको फेर्नु भएकोले यतापट्टि यस्तो भित्र मिठो मिठो बिचको नदी
सानो खोला, खोलाले बनाएको पाहाड, माथि चाहिँ मन्दिर छ। यहाँ चाहिँ नौ गते चाहिँ ठुलो मेला लाग्छ। यो नारीको कान्तिपुर भन्ने ठाउँबाट झन्डै 1 घन्टा जतिको पैदल यात्रामा चाहिँ निस्किनु सकिन्छ। यहाँ चाहिँ अलिअलि मर्मत गरेको जस्तो पनि देखिन्छ। यो पानीको छेउपट्टि अलिकति सिमेन्ट लगाएर र अग्लो बनाउनु हुन्छ, अनि पानी जम्मा गरेर खतराको जस्तो देखिन्छ। त्यहाँबाट पानी झर्ना हुँदाखेरि या ठुलो जस्तो भएपछि त वरिपरि यो जङ्गल छ। जङ्गलको बिचमा यो खोला, घरघरे खोला, यो घरघरे खोला भन्ने झर्ना, झर्नाको तल पाल बनिएको छ। त्यो झर्नाको छेउमा चाहिँ अलिअलि मर्मत गरेर त्यसलाई अलिक अग्लो बनाउने प्रयास गरेको देखिन्छ भने, त्यो झर्नाको पछाडिपट्टिको भागमा पनि यसो हेर्दाखेरि पानी जमेको छ। सायद त्यो पनि दीर्घकालमा पाल बनाउने योजना गर्छ। यो साइडमा पहिरो छ, यसरी पहिरो गइरहेको छ। पहिरो गएर चाहिँ यहाँ यसरी आएर यो पहिरो यहाँनिर अडिएछ अलिकति। अब यो पहिलो तलसम्म गयो भने चाहिँ ताल पुरिने खतरा छ। सबैतिर उत्तरतिर पाहाड हुन्छन् र माडीको एउटा अचम्मको विशेषता रहेछ। यहाँ चाहिँ दक्षिणतिर चुरे पाहाड छ, त्यही चुरे पाहाडबाट चाहिँ नदी सुरु भएको छ। यो अहिले यो झरना चाहिँ दक्षिणबाट उत्तरतिर फर्केर, अनि यो नदी चाहिँ यो दक्षिणबाट उत्तरतिर यतातिर उत्तर पर्छ, यता उत्तरतिर गएको छ। विश्वको भाग चाहिँ निकै गहिरो जस्तो देखिन्छ। यसको हल्का पुरै निलो पानी छ र यो बाँकी एउटा ठाडो झर्ना खसेको कारणले गर्दाखेरि पनि निकै गहिरो भएको अनुमान गरिन्छ।
होइन, एउटा एउटा हजुरको यहाँ एउटा बाइक ल्याउँ यही ठाउँमा, यही ठाउँमा अनि हजुर जानु सालबाट यसमा मेला लाग्दै आएको छ। म यहाँहरूलाई जानकारी गराउँछु, यो अहिलेको पनि बाला चतुर्दशी मेला 8 गते बेलुका र 9 गते 2 दिन यहाँ मेला लाग्छ र 9 गते सब्जी छर्ने काठमाडौँको पशुपतिनाथ पछिको दोस्रो तीर्थस्थलको रूपमा यसलाई विकास गर्न अगाडि बढिरहेको छ, विकास गर्न अगाडि खोजिरहेका छौँ र यो दोस्रो तीर्थस्थलको रूपमा पनि रहेको छ। र यहाँका मन्दिरहरू राम सीता मन्दिर, शिव मन्दिर, गढीमाई मन्दिर, त्यसपछि गएर यहाँका अन्य मन्दिरहरू पनि यही धार्मिक यहाँको महत्त्वलाई लिएरै यी निर्माणहरू भएका छन्। राम सीता मन्दिर, गढीमाई मन्दिर, शिवलिङ्गहरू, शिव मन्दिर, कैलाश पर्वत, यी सबै यो धार्मिकसँग सम्बन्धित रहेका छन् भने सहरा छाङ्गा झरनाहरू यी सबै पर्यटनको रूपमा अगाडि बढिरहेका छन्। यसलाई माडी नगरपालिकाले पनि यसलाई महत्त्वपूर्ण रूपमा अगाडि बढाइरहेको छ भने परदेशकै गन्तव्य स्थलमा यो वैकुण्ठ ताल परेको छ। माडीका विभिन्न ठाउँहरूमध्ये यो माडीको अहिले प्रमुख स्थानको रूपमा रहेको छ। अहिले हामीले माडीको सोमेश्वरगढीलाई पनि नेपाल सरकारले 100 गन्तव्यमध्ये 1 गन्तव्यको रूपमा अगाडि बढाएको छ। अहिले सोमेश्वरगढी, वैकुण्ठ ताल, पाँच पाण्डव गोद्धक जस्तै अन्य विभिन्न चाहिँ ठाउँहरू, पर्यटकीय ठाउँहरू यस माडीमा रहेका छन्। यसको आफ्नै ऐतिहासिक महत्त्व छ। सबैजनाले एकपटक यो आउनको लागि पनि, हेर्नको लागि, यहाँको वास्तविकता बुझ्नको लागि हामी आमन्त्रण गरिरहेका छौँ र यो बाला चतुर्दशी मेलामा पनि अनुरोध गर्दछौँ। यसमा केही गरिएको छ, यसलाई जीर्णोद्धार केही गरिएको छ? यसलाई त हरेक वर्ष हामीले यसलाई मर्मत सम्हार गर्ने, तालको संरक्षण गर्ने, ताललाई छाँगा उकास्ने, यहाँको सरसफाइ गर्ने, यहाँका मठ मन्दिरहरूलाई के अरे मर्मत सम्हार गर्ने, बाटाघाटाहरू निर्माण गर्ने सबै कामहरू हरेक वर्ष हुने गर्दछन्।
बाख्राले उठाएको माटो धमिरा लाग्नु हुन्छ नि, यी यसरी चाहिँ एउटा पुरानो रुखमा धमिराले यसरी गर्छ माटो यहाँसम्म मोटरसाइकल आउन सक्छ, टाउनबाट आउन सक्छ।